दर्शक महानुभावहरु नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घण्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन, तपाईहरु माझ नेपाली मिडियाको न्यूज बुलेटिन खबरका साथ उपस्थित भएका छौ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नु होला। दर्शकबिन, हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो अब के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लाग्यो आजको विषयवस्तुतर्फ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी 30 दिनभित्र प्रतिनिधि सभाबाट फेरि विश्वासको मत लिनुपर्ने बताएका छन्। सरकारले दिएको दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रले समर्थन फिर्ता लिएर सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री दाहालले पुनः विश्वासको मत लिनुपर्ने जनाएका हुन्। राष्ट्रपतिको निर्वाचनका लागि प्रधानमन्त्री दाहालले सत्तारूढ गठबन्धनमा भएको सहमति विपरीत अर्को 8 दलीय गठबन्धन बनाएपछि राप्रले सरकारबाट बाहिरिएको समर्थन फिर्ता लिएको बताएका हुन्। राप्राका मन्त्रीहरूले शनिबार नै प्रधानमन्त्री दाहालले भेटेर राजीनामा बुझाएका थिए। संविधानको धारा 100 उपधारा 2 प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था रहेको जनाएका हुन्। त्यसरी पेश भएको प्रस्ताव तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुने उल्लेख गरेका हुन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार छाडे पनि सरकारले दिएको समर्थन कायम राखेको थियो, तर राप्रले सरकार छाडेर समर्थन फिर्ता लिएको जनाएका हुन्। संविधानको व्यवस्था बमोजिम अब आगामी 30 दिनभित्र अर्थात् 12 चैतभित्र प्रधानमन्त्री दाहालले विश्वासको मत लिनुपर्ने जनाएका हुन्। काङ्ग्रेसको गठबन्धन तोडेर एमाले सहित 7 दल र स्वतन्त्र सांसद समेतको दर्शकबिन, काङ्ग्रेसको गठबन्धन तोडेर एमाले सहित 7 दल र स्वतन्त्र सांसद समेतको समर्थनमा 10 पुसमा प्रधानमन्त्री नियुक्त भएका दाहालले 26 पुसमा प्रतिनिधि सभाबाट विश्वासको मत लिएका थिए। दाहाललाई प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सहित दलले समेत विश्वासको मत दिएपछि प्रधानमन्त्री दाहालले प्रतिनिधि सभामा अभूतपूर्वक विश्वास मत लिएको जनाएका हुन्। दाहालले अब 30 दिनभित्र फेरि प्रतिनिधि सभामा विश्वासको मतको प्रस्ताव पेश गर्नुपर्ने जनाएका हुन्। नेताहरूका अनुसार प्रधानमन्त्री दाहालले राष्ट्रपति निर्वाचनपछि मात्रै विश्वासको मतका लागि प्रस्ताव पेश गरेको जनाएका हुन्। प्रधानमन्त्री दाहाल अहिले एमाले सङ्घको सहकार्य तोडेर काङ्ग्रेससहित 8 दलको गठबन्धनलाई अगाडि बनाउन चाहने जनाएका हुन्। तर राष्ट्रपतिका लागि अर्को गठबन्धन बनाइसक्दा समेत अर्को सहयात्री दल एमाले सरकार नछाडेपछि प्रधानमन्त्री दाहालले राष्ट्रपतिको निर्वाचनपछि मात्रै त्यसबारे प्रस्ताव लैजाने नेताहरूको भनाइरहेको छ। दर्शकबिन, यसैगरी आउनु सभाको खतर्फ लाग्यो। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी राजस्वले केन्द्रीय कमिटीको बैठक बोलाएको छ। बैठक सोमबार बिहान पार्टी कार्यालय वसुन्धारामा 11 बजे बस्ने गरी बोलाएको थियो। उक्त बैठकमा राष्ट्रपति निर्वाचनबारे छलफलको तयारी रहेको एक नेताले जानकारी दिएका हुन्। यस्तै सो बैठकमा बदली राजनीतिक समीकरण र चितवन 2 उपनिर्वाचनबारे छलफल हुने ती नेताले जानकारी दिएका हुन्। गत माघ 22 गते सरकारबाट बाहिरिएको राजस्वले सरकारले दिएको समर्थन भने यथार्थ नै कायम राखेको जनाएका हुन्। उक्त बैठकमा राष्ट्रपति निर्वाचनबारे छलफलको तयारी रहेको एक नेताले जानकारी दिएका हुन्। यस्तै सो बैठकमा बदली राजनीतिक समीकरण र चितवन 2 उपनिर्वाचनबारे छलफल हुने ती नेताले जानकारी दिएका हुन्। गत माघ 22 गते सरकारबाट बाहिरिएको राजस्वले सरकारलाई दिएको समर्थन भने यथार्थ नै कायम रहेको जनाएका हुन्। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, बलात्कार आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान सन्दीप लामिछानेको मुद्दाको सुनवाई सुरु भएको छ। केही बेर अगाडिबाट बन्द इजलासमा सुनवाई सुरु भएको थियो। गत शुक्रबारको सुनवाई खुल्ला इजलासमा गरिएको थियो। आइतबार सन्दीप पक्षका वकिलहरूको मुद्दाको सुनवाई बन्द इजलासमा गर्नुपर्ने माग समेत गरेका थिए। सोही अनुसार बन्द इजलासमा सुनवाई भएको थियो। महान्यायाधीश वक्ता कार्यालय र सन्दीपले गरेका पुनरावेदन दुवैलाई एकै ठाउँमा राखेर अग्रिम दिएको मुद्दाको सुनवाई न्यायाधीश कुमार सुरुवाल र सपना
मल्लको स्वाक्ति इजलासले पारेको जनाएका हुन। मुद्दाको सुनवाईमा आदेश आजै आउने सम्भावना रहेको जनाएका हुन। सन्दीपले आफूले विदेशाना खुल्ला गर्नुपर्ने लगायत उच्च अदालतका सत विरुद्ध सर्वोच्चमा निवेदन दिएको जनाएका हुन। उच्च अदालत पाटनकै आदेशमा सन्दीप विश्वकप लिङ्क दुई अन्तर्गत युएमा सोमबारदेखि सुरु हुने तिरुपक्षीय श्रीलङ्काका लागि नेपाली टोलीमा छैनन्। त्यही महान्यायाधीश वक्ताको कार्यालयले भनेको छ, पाटन उच्च अदालतले सन्दीपलाई 20 लाख रुपियाँ धरोटीमा छान्ने आदेश विरुद्ध अदालतमा गएको हो। बलात्कार आरोपमा पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत काठमाडौँको आदेश विरुद्ध सन्दीपले गरेको पुनरावेदनमा उच्च अदालतले उक्त आदेश बदर गरेको थियो। पाटन उच्च अदालतले सन्दीपलाई विदेश जान पनि रोक लगाएको थियो। सन्दीपलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने माग महान्यायाधीश वक्ताले जनाउँदै आएका हुन्। धरौटीमा छुटाउने उनले नेपाली टोलीबाट गर्दै विश्वकप लिङ्क दुई अन्तर्गत घरेलु सिरिजमा उनले प्रदर्शन गरेका थिए। उक्त सिरिजमा उनले सर्वाधिक 13 विकेट लिएका थिए। दर्शकबिन यसैगरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन, नेकपा एकीकृत समाजवादीका नेता एवं पूर्व प्रधानमन्त्री जलनाथ खनालले हालै भनेको आर्दलीय गठबन्धनको फरक नपर्ने बताएका छन्। सुर्खेत विमानस्थलमा आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै उनले सत्ता समीकरणमा सामान्य हेरफेर बाहेक मुलुकको हितमा उल्लेख फरक नपर्ने उल्लेख गरेका हुन्। अझै गठबन्धन कति बन्ने हो, कति भत्किने हो यकिन छैन, नेता खनालले भनेका छन्। बढी भएका पार्टीहरू नयाँ नयाँ गठबन्धनमा लागिरहेका छन्, यसले त्यही फरक पार्दैन, नेता खनालले भनेका छन्। वामपन्थीहरू भित्र अरू नै पन्थी हाबी भएको बताएका छन्, त्यसैले तत्काल एक ठाउँमा उभिने सम्भावना नरहेको पनि जिकिर समेत गरेका हुन। वामपन्थीहरू मिलेको भए प्रगतिशील कार्यक्रम ल्याउन सकिन्थ्यो, मुलुक धेरै ठुलो गुणस्तरमा रूपमा जाने सम्भावना थियो, तर त्यो सम्भावना तत्काल देखिन्न। यदि वामपन्थीहरू सुध्रिएको खण्डमा अलि भिन्न परिस्थिति आउँछ भनेको उनले बताएका छन्। एमाले राष्ट्रपति पदमा आफ्नो उम्मेद्वार सुभाष चन्द्र नेपालका पक्षमा मतदान गर्न पत्र पठाएको सम्बन्धमा पार्टी बैठकमा छलफल हुने जनाएका हुन्। पार्टी अध्यक्ष माधव कुमार नेपाल, काङ्ग्रेस उम्मेद्वार रामचन्द्र पौडेल प्रस्ताव बन्नुभएको थियो। प्रश्नमा उनले भनेका छन्, बङ्गलादेशबाट हिजो मात्रै आएको भए बुझ्ने छैन भन्दै बताएका हुन्। मतदान हुन अझै 12 दिन बाँकी छ। पार्टीको कर्णाली परदेशी तरी कार्यगत पर्सी चर्का कार्यक्रममा उनले यस्तो बताएका हुन। दर्शकबिन यसै गरी आउने सभाको खतर्फ लागौ। दर्शकबिन, राष्ट्रपति निर्वाचनमा नयाँ आठदलीय गठबन्धन बनेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रा बाहिरिएको छ भने सङ्घ प्रदेशबाट समेत समर्थन फिर्ता लिने निर्णय गरेको जनाएका हुन। केन्द्रीय निर्णय अनुसार गण्डकी प्रदेशमा पनि राप्रा सरकारबाट बाहिरिएर समर्थन समेत फिर्ता लिने बित्तिकै मुख्यमन्त्री खगराज अधिकारी नेतृत्वको एमाले सरकार अल्पमतमा परिरहेको जनाएका हुन। 60 सदस्यीय गण्डकी प्रदेश सभामा एमालेका 21 माओवादी काट र राप्राका 2 सांसदले उनलाई विश्वासको मत दिएका थिए। त्यति बेला एमालेबाट ज्येष्ठ सदस्य मित्रलाल बसौराले बैठक चलाएको र मत हालेका थिएनन् भने अहिले माओवादीका सभामुख कृष्ण धिताल रहेको जनाएका हुन। 2 जना प्रदेशसभा सदस्य रहेका राप्राबाट पञ्चराम तुमा खगराज नेतृत्वको सरकारमा सामाजिक विकास तथा स्वास्थ्य मन्त्री रहेको जनाएका हुन्। तुमाले आइतबार राजीनामा बुझाउँदै गएको जनाएका हुन्। राप्राले समर्थन फिर्ता लिने बित्तिकै गण्डकीमा खगराज नेतृत्वको सरकारमा जोखिम परेको जनाएका हुन्। राप्राले समर्थन फिर्ता लिने बित्तिकै खगराजको पक्षमा 29 सांसद रहेको जनाएका हुन्। संविधानको धारा 188 उपधारा 2 मा मुख्यमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा प्रदेश सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मतका लागि प्रदेश सभा समक्ष प्रस्ताव राख्नुपर्ने व्यवस्था रहेको जनाएका हुन्। दर्शकबिन, नेपाली बजारमा सुनको मूल्य निरन्तर ओह्रालो लाग्दै आएको छ। सुन मूल्य आज पनि घटेको छ। सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुनको मूल्य तोलामा 400 रुपियाँ घटेको थियो। आज छापाल सुनको मूल्य प्रतितोला 1,02,000 रुपियाँ कायम गरिएको थियो। गत साताको कारोबारको अन्तिम दिन शुक्रबार छापाल सुन तोलामा 1,02,400 रुपियाँमा किनबेच भएको जनाएका हुन्। यस्तै तेजबी सुन आज प्रतितोला 1,01,005 रुपियाँमा कारोबार रहेको जनाएका हुन। गत शुक्रबार तोलाको 1,01,900 रुपियाँमा किनबेच भएको थियो। गत माघ 19 गते हालसम्म के उच्च मूल्य प्रतितोला 1,07,500 रुपियाँ पुगेर रेकर्ड कायम गरेको सुनको मूल्य त्यसमा भने कर्मश ओह्रालो लाग्दै आएको जनाएका हुन। महासङ्घका अनुसार आज चाँदीको मूल्य पनि घटेको थियो। चाँदी प्रतितोलामा 1,260 रुपियाँ कारोबार रहेको जनाएका हुन। गत शुक्रबार प्रतितोला 1,275 रुपियाँमा किनबेच भएको जनाएका हुन। गत शुक्रबार तोलाको 1,01,900 रुपियाँमा किनबेच भएको थियो। गत माघ 19 गते हालैसम्म उच्च मूल्य प्रतितोला 1,07,500 रुपियाँ पुगेर रेकर्ड कायम गरेको सुनको मूल्य त्यसमा भने कर्मश ओह्रालो लाग्दै आएको जनाएका हुन। दर्शकबिन यसै गरी आउनु सभाको खतर्फ लागौ।
दर्शकबिन कञ्चनपुरको मोहेन्द्रनगरदेखि धनगढीतर्फ आउँदै गरेको हाइस दुर्घटना भएको छ। आज बिहान 24/23 नम्बरको हाइस नगरपालिका 11 कलुवार नजिकै दुर्घटना भएको थियो। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अतियारका अनुसार सट भएर दुर्घटना हाइस दुर्घटना भएको जनाएका हुन्। दुर्घटनामा 4 घाइते भएका छन्। उनीहरूमध्ये 1 महिलाको अवस्था गम्भीर रहेको छ। हाइसमा जम्मा 6 सवार थिए। घाइतेहरूको पहिचान खुल्न बाँकी रहेको जनाएका हुन्। दर्शकबिन यसैगरी आउनु सवारको खतर फला गौ। दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आसन्न राष्ट्रपति निर्वाचनमा आफ्ना उम्मेद्वारलाई मत दिन राजनीतिक दल र स्वतन्त्र सांसद गरी 17 पत्रचार गरेको जनाएका हुन्। राष्ट्रपति निर्वाचनमा पार्टीका तर्फबाट सुभाष चन्द्र नेवाङको उम्मेद्वारी दर्तापछि ओलीले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दल र स्वतन्त्र सांसदलाई पत्र लेखेर आफ्ना उम्मेद्वारलाई मत दिन आग्रह गरेको जनाएका हुन्। राष्ट्रपति निर्वाचनमा प्रतिनिधि सभा प्रदेशसभाका सदस्य र स्थानीय तहका प्रमुख उपप्रमुख तथा अध्यक्ष उपाध्यक्ष मतदान हुने व्यवस्था रहेको जनाएका हुन्। भदौ 25 गतेका लागि तय निर्वाचनमा एमालेबाट नेवाङ र काङ्ग्रेस माओवादी लगायत दल सम्मानित आर्दले गठबन्धनबाट रामचन्द्र पौडेल उम्मेद्वार बनेको जनाएका हुन्। दर्शकबिन एमाले सचिव डाक्टर भीम अधिकारीले संसदमा प्रतिनिधित्व गर्ने दल र स्वतन्त्र सांसद गरी 17 पत्रचार गरिएको जानकारी दिएका हुन्। यसरी पत्र लेखिएकोमा काङ्ग्रेस बाहेकका दल रहेका छन्। पत्रकै के समाजवादी बाहेक कुनैले जवाब दिएका छैनन्। एमाले अध्यक्ष ओलीले आफ्नो दलबाट बनेको माधव कुमार नेपालको नेतृत्व नेकपा एकीकृत समाजवादीलाई पनि राष्ट्रपति निर्वाचनमा सहयोग गर्ने आग्रह गर्दै शनिबार नै पत्र पठाएका थिए। एमाले विभाजनपछि सो दलसँगै निकै कुटतापूर्वक सम्बन्ध राखेका ओलीले पहिलोपटक सहयोग माग्दै पत्रचार गरेको जनाएका हुन्। समाजवादीका नेता जगन्नाथ खतिवडाले ओलीको पत्र सकारात्मक भएको बताएका छन्। उनले यसबाट सांसदको ढोका खुलेको प्रतिक्रिया दिएका हुन्। राष्ट्रपति निर्वाचनमा एमाले सहयोग गर्न नसकिने प्रश्न पारेका हुन्। यो निर्वाचनको सन्दर्भमा दल निकै अघि बढिसकेकाले एमाले साथ दिन नसकिने उनको भनाइरहेको छ। राष्ट्रपति निर्वाचनको सन्दर्भमा समय निकै अगाडि बढिसकेको हुँदा एमालेको अनुरोधलाई स्वीकार गर्ने स्थिति नभए सकारात्मक सोचका साथ राजनीतिक संवादको वातावरण निरन्तर रहेकोमा एजेन्डा अनुसार सहकारीको वातावरण निर्माण हुन्छ भन्दै खतिवडाले बताएका हुन्। दर्शकबिन यसैगरी आउनु सवारको खतर्फ लागौ।